हेलो एभ्रिवान, स्वागत छ सबैलाई PCA को फर्स्ट सेमेस्टरको भिडियोमा। आज हामी कम्प्युटर फन्डामेन्टल एन्ड एप्लिकेसन भन्ने सब्जेक्ट पढिरहेछौँ, जसमा चाहिँ आज हामी युनिट 7 मा रहेको छौँ। हाम्रो युनिटको नाम रहेको छ कन्टेम्पोरेरी टेक्नोलोजिज। र कतिले यो कन्टेम्पोरेरी टेक्नोलोजीको मिनिङ थाहा नहुन सक्छ। सिम्पली भाषामा बुझ्दाखेरि यस्तो टेक्नोलोजी जसले चाहिँ हाम्रो बिजनेसलाई ग्रो गराउन हेल्प गर्छ, सँगसँगै हाम्रो बिजनेसमा भएको डाटाहरूलाई चाहिँ प्रोसेस गर्नको लागि हेल्प गर्छ भनेदेखि त्यो सबै टेक्नोलोजीलाई हामी चाहिँ कन्टेम्पोरेरी टेक्नोलोजी भन्छौँ। ल, यति हामीले बेसिक मात्र भन्यौँ है। डिटेलको लागि हाम्रो पार्ट 1 भिडियो गरेर हेर्न सक्नुहुन्छ। र हामीले यो पार्ट 3 भिडियोमा मेनली के कुरा पढ्छन् त। एक, हाम्रो हाइपर मिडिया भन्या के हो, यो हाइपर टेक्स्ट भन्दा किन फरक छ, GIS भन्या के हो हैन, GIS कसो ठाउँमा युज गर्न सक्छ, GIS मा चाहिँ कसरी हाम्रो लेयर वाइज छुट्याइएको हुन्छ त्यो पढ्नेछौँ। र अर्को हाम्रो पार्ट रहेको छ भर्चुअल रियालिटी र अगुमेन्टेड रियालिटीको बारेमा हामीले पढ्नेछौँ। यति भन्दै म सुरु गर्न चाहे। कुनै पनि पार्टमा कन्फ्युजन भएमा प्लिज सोध्नु होला है। हाइपर मिडिया हेर्नु होला है। अब हाइपर मिडिया भनेको हाम्रो हाइपर टेक्स्टको एक्सटेन्सनलाई भनिन्छ है। अब कतिजनाले हाम्रो हाइपर टेक्स्ट भन्ने वर्ड नै थाहा नहुन सक्छ है। नडराउनु होला, त्यस्तो गाह्रो वर्ड होइन। हाइपर टेक्स्ट भनेको सिम्पली हाम्रो के हो त, यस्तो टेक्स्ट हो जहाँ थिचेर हाम्रो के गर्न सक्छौँ त, जसको मद्दतले हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ। त्यसलाई हामी हाइपर टेक्स्ट भन्छौँ। जस्तो पहिला हामी नर्मल टेक्स्टकै कुरा गरौँ न। नर्मल टेक्स्टमा हाम्रो के हुन्छ थाहा छ तपाईँहरूलाई? नर्मल टेक्स्टमा हामीले चाहिँ ABCDEFGH त्यो लेटरहरू लेखेको छौँ नि, त्यस्तो कुरालाई हामी नर्मल टेक्स्ट भन्छौँ। जस्तो हेर्नु नि, यहाँ केही कुरा लेखिएको छ, यो हाम्रो के भयो त नर्मल टेक्स्ट। तर हाइपर टेक्स्ट भनेको के हो, यदि मैले यो टेक्स्टमा थिचेर चाहिँ कुनै अर्को ठाउँमा जान सक्छु भनेदेखि ठ्याक्कै ढोका जस्तो हो कि होइन, ढोकै त नभनौँ, तर त्यहाँ थिचेर यदि म अर्को ठाउँमा जान सक्छु, अर्को पेजमा अर्को वेबसाइटमा जान सक्छ भनेदेखि त्यसलाई हामी हाइपर टेक्स्ट भन्छौँ। र हाइपर मिडिया भनेको हाइपर टेक्स्टलाई चाहिँ एडभान्स बनाइएको मिडियालाई हामी हाइपर मिडिया भन्छौँ। जस्तै म तपाईँहरूले एउटा देखाउँछु, केही बेर बस्नु होला है। म तपाईँहरूलाई एउटा हाइपर टेक्स्टको एक्जाम्पल देखाउने छु, जुन हाम्रो एकदमै इजी छ, जान्नुपर्ने एकदम जरुरी छ है। जस्तै हेर्नु नि, यहाँनिर हाम्रो के छ त, लिस्ट अफ नेसनल एन्ड इन्टरनेसनल साइटहरू छन्, जसमध्ये म केमा क्लिक गरौँ त, थोरै बेर पर्खनु होला है। ल, म तपाईँलाई एउटा एक्जाम्पल देखाउँछु है हाम्रो हाइपर मिडियाको हाइपर टेक्स्टको। यहाँ हेर्नु होला त, यो माथिको हाम्रो नर्मल टेक्स्ट हो, तर तलको हाम्रो के हो त, हाइपर टेक्स्ट हो। किन हाइपर टेक्स्ट हो? मैले यहाँ थिच्ने बित्तिकै यो हाम्रो अर्को ठाउँमा जान्छ है। हेर्नु होला है तपाईँहरू, मैले यहाँ क्लिक गरेर है, अब हाम्रो एलिबाबा ग्रुप खुल्छ। अर्को ट्याबमा खोल्छु। यहाँ हेर्नु त के भयो त, हाम्रो पेज अर्कै ठाउँमा गयो कि अलिबाबा। हेर्नु होला है, यसरी साइट मैले कसैको पनि देखाउन मिल्दैन, तर एजुकेसनल पर्पज भएको कारण मैले देखाइरहेको हो। यो साइटको क्रेडिट चाहिँ हाम्रो उहाँलाई नै जान्छ है, मलाई जाने होइन यो साइटको क्रेडिट। नर्मल टेक्स्टमा मैले जति जति थिचेँ नि के हुँदैन, हाइलाइट भएर बस्छ। तर म के गर्छु त, जब यहाँ थिच्छु नि हाइपर टेक्स्टमा, हेर्नु होला है, यसले मेरो amazon.com अहिले फाल्छ है। ल, मैले लिभै गरिदिएँ, भयो होइन। हेर्नु होला है, यो मलाई नि कपिराइट नलागोस् त्यसको लागि म यो साइटको क्रेडिट चाहिँ म उहाँलाई नै दिन चाहन्छु। यति कुरा भयो। ल, म फेरि ब्याक आएँ। अब बुझ्नुभयो नर्मल टेक्स्ट र हाइपर टेक्स्टमा के फरक छ। नर्मल टेक्स्टमा के हुन्छ त, हामीले थिच्यो भनेदेखि क्लिक र सिलेक्ट मात्र गर्न पाउँछौँ, तर हाम्रो हाइपर टेक्स्टमा थिचेर हामी एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ जान सक्छौँ क्या, भयो होइन। त्यसलाई हामी हाइपर टेक्स्ट भन्छौँ। र हाइपर मिडिया भनेको हाम्रो हाइपर टेक्स्टलाई नै एडभान्समा बनाइएको एउटा मिडियालाई हामी हाइपर मिडिया भन्छौँ। र हाइपर मिडियामा नर्मल्ली हाम्रो के हुन्छ त, हामीले अर्को लिङ्कमा अर्को ठाउँमा जान सक्छौँ बाई युजिङ हाम्रो ग्राफिक्स, भिडियो, अडियो। हेर्नु होला है, ग्राफिक्स भयो, भिडियो भयो,
अडियो भयो, टेक्स्ट भयो, यी सबै युज गरेर हामीले के गर्न सक्छौँ, एउटा ठाउँदेखि अर्को ठाउँमा जान सक्छौँ क्या। हेर्नु होला, हाइपर टेक्स्टमा हामीले लेटरमा थिच्नु पर्थ्यो, तर हाइपर मिडियामा हामीले के गर्न सक्छौँ, फोटो भिडियो अडियोमा थिचेर अर्को ठाउँमा जान सक्छौँ है। जस्तो म एउटा साइट खोल्छु, पक्नु होला है तपाईँहरूलाई एउटा बेसिक। जस्तो मैले यहाँनिर आफ्नै साइट खोल्छु, ल मैले के गरेँ त, आफ्नो साइट चाहिँ ओपन गरेँ है। किन त, मलाई कपिराइट नलागेको छैन। जे एक्सपेरिमेन्ट गरौँ हामी आफ्नै साइटमा गरौँ न त। सरी, थोरै बेर पक्नु होला, कहिलेकाहीँ सानोतिनो इस्युहरू आइरहेको छ र है। मैले सर्च गरेँ है, थोरै बेर पक्नु होला, नेट पनि अलि स्लो नै छ स्पेस नभएर हो। अब मैले सर्च हाने है, मेरो अब आफ्नो साइट खुलोस् न। म तपाईँहरूलाई एउटा इक्जाम्पल नै देखाउँछु ताकि तपाईँहरूलाई चाहिँ सजिलो होस् है, होइन, बुझ्नको लागि के चाहिँ रहेछ हेर है। यो हाम्रो नर्मल टेक्स्ट हो, अरू माथिको यहाँ थिच्दाखेरि हाम्रो हाइलाइट मात्र हुन्छ। तर म हाइपर लिङ्कमा थिच्ने बित्तिकै के हुन्छ त, मेरो एक ठाउँबाट चाहिँ अर्को ठाउँमा जान्छ। अब मैले हाइपर लिङ्कमा थिचेँ, अब यो हाम्रो अर्को ठाउँमा जान्छ है। ल भयो होइन, अहिले ह्याकिङ स्याकिङको प्रोफाइल नहेरौँ होला ल थोरै। अब म के भन्न चाहन्छु भन्दाखेरि, जस्तै यहाँनिर म कुनै एउटा ट्याबमा आएँ है, ल लनमै आएँ, अहिले हेर्नु होला है। अहिले मैले जुन लिङ्कमा क्लिक गरेँ नि, त्यो सबै हाम्रो के थियो त, हाइपर टेक्स्ट थियो। हाइपर मिडिया भनेको के हो त, म यो चित्रमा क्लिक गरेर के गर्न सक्छु त, अर्को ठाउँमा जान सक्छु है। बुझ्नुभयो नि। जस्तै अब मैले यहाँ थिचेँ हेर्नु होला है चित्रमा, अब के हुन्छु त, म अर्को ठाउँमा जान्छु कि। हेर्नु न कहाँ गएँ त, म अर्को साइट खोलिदियो क्या यसले, अर्को ठाउँ हाम्रो ओपन गरिदियो क्या। यसरी हामीले चित्रमा, भिडियोमा, फोटोमा क्लिक गरेर अर्को ठाउँमा जान सक्छु भनेदेखि त्यो चाहिँ हाम्रो के हो त, हाइपर मिडिया हो है। ल तपाईँहरूले गुगलमा नि सर्च गर्नुहुन्छ, फोटोहरू हामीले सर्च गर्छौँ नि, जस्तै कुनै पनि एउटा फोटो, ल जस्तै मैले यहाँनिर छ कुनै एउटा पिक्चरमा क्लिक गरेँ होइन, यहाँ थिच्ने बित्तिकै के हुन्छ त, अर्को ठाउँमा हाम्रो खुल्छ क्या, अर्को ठाउँमा गए। अब यो साइटको क्रेडिट पनि हाम्रो यो एमएसएनलाई जान्छ है। अब हेर्नु होला, एजुकेसनल पर्पज हो, जुन जुन साइट खोल्छु त्यो साइटको क्रेडिट साइट बनाउनेलाई जान्छ है। यो मेरो मेहनत होइन है, मैले त सिकाइरहेको छु मात्र कि काम के भइरहेछ है। मैले क्लिक गर्ने बित्तिकै फोटो खुल्छ होइन, फोटोमा क्लिक गर्ने बित्तिकै अर्को ठाउँमा खुल्छ, भिडियोमा अडियोमा क्लिक गर्ने बित्तिकै यदि हाम्रो यो अर्को ठाउँमा जान सक्छ भनेदेखि त्यस्तो मिडियालाई हामी हाइपर मिडिया भन्छौँ। अब भिडियोमा थिच्दाखेरि प्ले मात्र हुन्छ भनेदेखि त्यो चाहिँ हाम्रो हाइपर मिडिया होइन है। जस्तो हाम्रो मोबाइलमा प्ले थिच्छौँ त्यहीँ प्ले हुन्छ, तर यसमा के हुन्छ, हाम्रो अर्को ठाउँमा जान सक्छ क्या, त्यस्तोलाई हामी चाहिँ हाइपर मिडिया भन्छौँ। हाइपर टेक्स्टमा हाम्रो एउटा पेजबाट अर्को पेजमा जान्छ, एउटा वेबसाइटबाट अर्को वेबसाइटमा। तर हाम्रो के हुन्छ त, यो नर्मल्ली हाइपर मिडियामा एउटा फोटो भिडियो र अडियोमा थिचेपछि त्यो लिङ्क भएर चाहिँ हाम्रो अर्को ठाउँमा जान्छ भनेदेखि त्यो चाहिँ हाम्रो के भयो त, हाइपर मिडिया। नेक्स्ट पार्ट आउँछ हाम्रो जिआइएस, जसले हामी एज अ ग्राफिकल इन्फर्मेसन सिस्टम भनेर चिनिरहेको हुन्छौँ है। ल थोरै जानिहालौँ नि त हामी यो जिआइएस भनेको के हो होइन, यो चाहिँ हाम्रो किन युज गरिन्छ त। नामै चाहिँ यहाँनिर ग्राफिकल जियोग्राफिक, यो मैले फुल फर्म नै मिस्टेक लेखेको छु है, ग्राफिकल लेखेको छु, जियोग्राफिक हो है। ग्राफिक त ग्राफिक नै हो, तर कस्तो ग्राफिक त, जियोग्राफिक भन्नुको मिनिङ जुन हाम्रो भूगोल छ नि, हिमाल पहाड तराई हो, त्यस्तो टाइपको ग्राफिकको इन्फर्मेसनहरू प्रोसेस गर्ने सिस्टमलाई हामी के भन्छौँ त, जियोग्राफिक इन्फर्मेसन सिस्टम। अब यसमा बुझौँ न त हामी कसरी चाहिँ कामहरू भइरहेको हुन्छ, के कामहरू हुन्छन् त। सुरुमा यो जियोग्राफिक इन्फर्मेसन सिस्टम किन डिजाइन गरिएको हुन्छ, किन बनाइन्छ भन्दाखेरि सुरुमा त क्याप्चर गर्नु पर्यो, खिच्नु पर्यो, अर्को आउँछ हाम्रो स्टोर गर्ने के, खिचेर काहीँ
जम्मा गर्ने। जम्मा गरेर के गर्नु पर्यो त्यसलाई म्यानिपुलेट, त्यसमा अपरेसन गर्नु पर्यो, एडिटिङ गर्नु पर्यो हैन, के कामहरू छ त्यो सबै काम गर्नु पर्यो। सँगसँगै अब हामी एनालाइज र म्यानेज पनि गर्छौँ है। एनालाइज किन गर्नु पर्यो त, हेर्नु पर्यो नि त। जस्तो मैले हिमालको फोटो खिचेँ अरू पहाडको, र मैले त्यसलाई चाहिँ आफ्नो कम्प्युटरमा जम्मा गरेँ, आफ्नो काहीँ डाटाबेसमा राखेँ। त्यसपछि मैले त्यसलाई म्यानिपुलेट गरेँ, त्यसमा केही अपरेसनहरू पर्फर्म गरेँ। अब एनालाइज म किन गर्छु त, हेर्नु पर्यो नि त। हिमालमा धान फल्छ कि, तराईमा धान फल्छ कि, पहाडमा धान फल्न चल्छ, त्यो एनालाइज गर्नु पर्यो हैन। हिमालमा गर्मी छ कि, पहाडमा गर्मी छ कि, तराईमा गर्मी छ, कहाँनिरको कस्तो हालत छ हैन, के कामहरू गर्न सक्छौँ, त्यो सबै पत्ता लगाउनु भनेको के हो त, एनालाइसिस गर्नु हो क्या, बुझ्नु होइन। र त्यो सबै काम हामी चाहिँ जियोग्राफिकल डाटामा गर्छौँ है। हाम्रो नर्मल डाटामा होइन है, जियोग्राफिकल डाटामा गर्छौँ, ताकि हामी पत्ता लगाउन सकौँ डिफ्रेन्ट लोकेसन हुँदाखेरि त्यसमा के फरक आइरहेको हुन्छ, कुन कामहरू हामीले गर्न सक्छौँ हैन, कहाँनिर चाहिँ के काम गर्दा चाहिँ बेस्ट गर्न सकिन्छ, त्यो सबैको बारेमा चाहिँ क्यालकुलेसन गर्ने, अपरेसन गर्ने हामी सिस्टमलाई जियोग्राफिक इन्फर्मेसन सिस्टम भन्छौँ। र यसको मेन प्रोसेस गर्ने भनेको यसले जियोग्राफिक डाटाले मात्र गर्छ है। यहाँ हाम्रो नर्मल हाम्रो त्यो गेम सेमको डाटा मैले भनेको छैन है, यसमा हाम्रो जियोग्राफिक डाटा मात्र हुन्छ। अर्को वर्डमा हामीले सिम्पली भन्दाखेरि यसले चाहिँ हाम्रो अर्थको डिफ्रेन्ट लोकेसनको चाहिँ डाटाहरूलाई प्रोसेस गर्छ क्या। किन त, अर्थकै किन भने त मान्छेले अर्थकै गर्छ है। अहिले मुनको कुरा नगरौँ, त्यो एस्ट्रोनट साइन्टिस्टको काम हो। नर्मल्ली हामी चाहिँ हाम्रो अर्थमा भएको डिफ्रेन्ट लोकेसनको हामी स्टडी गर्छौँ, ताकि थाहा पाऊँ के कहाँनिर कस्तो जियोग्राफिकल छ हैन। उनी त साइन्टिस्टहरूले पनि गर्छ नि त, कहाँ धान फल्छ मात्र होइन के, कहाँनिर पेट्रोल हुनसक्छ, कहाँनिर सुन हुनसक्छ, कहाँ हिरा हुनसक्छ, त्यो सबै स्टडी गरिन्छ। आफ्नै कुरा छ। सिम्पली हामीले बुझ्ने भनेको त्यति धेरै जान्नु पर्दैन। सिम्पली हामीले चाहिँ यसमा जियोग्राफिकल और भूगोलको डिफ्रेन्ट हाम्रो नेचरमा भएको हामी जियोग्राफिकलाई चाहिँ स्टडी गर्छौँ है। यसले चाहिँ हाम्रो स्पेसियल लोकेसनलाई चाहिँ के गर्छ त, एनालाइज गर्छ हैन। र त्यसलाई चाहिँ हाम्रो लेयर वाइज के गर्छ, त्यसले इन्फर्मेसनहरू निकाल्छ, र हामीले त्यसलाई चाहिँ 2D 3Dहरूमा पनि भिजुअलाइज गर्न सक्छौँ है। जस्तो मैले देखाएको छु तपाईँहरूलाई, यहाँ हेर्नु न, यो स्पेसियल डाटाले हामीले के गरिरहेछौँ त, हेर्नु न, हामीले लेयर वाइज छुट्याइरहेछौँ होइन। माथिबाट हेर्दाखेरि चाहिँ हामीले मोबाइलमा हेर्दाखेरि चाहिँ खास यस्तो देखिन्छ, नक्सा पनि देखिन्छ, बोट बिरुवा देखिन्छ, घर देखिन्छ, तर वास्तवमा हाम्रो यो फरक लेयर हुन्छ क्या। जस्तै मैले के गर्दै भन्दाखेरि सबैभन्दा मुनि मैले बोटहरूको होइन, नेचरहरूको जियोग्राफिकलमा के छ बोटहरू राखिदिएँ। त्यसपछि घरहरू कहाँ छ अर्को लेयरमा राखेँ। त्यसपछि बाटोहरू कस्तो छ त्यो तिनवटा मैले सेपरेट राखेँ। र लास्टमा मैले के गरेँ, त्यो तिनटै लेयरलाई जोइन गरेर एउटा बनाएँ क्या। हेर्नु न, खासमा हामीले माथिबाट हेर्ने बेला एउटै देखिन्छ, यो हेर्छौँ, तर वास्तवमा यो एउटा मात्र होइन क्या, यो तिनवटा लेयर चाहिँ मिलेर बनिरहेको हुन्छ है। यति कुरा जान्नु पर्थ्यो। हेर्नु न, यसरी चाहिँ हाम्रो स्टडी गरिन्छ डिफ्रेन्ट मेथडबाट। ल अब हामीले बुझ्यौँ जिआइएस बनाउनुको लागि हामीलाई के जरुरी छ त हैन, कुन कम्पोनेन्ट कुन पार्ट भयो भनेदेखि मात्र हामीले जिआइएस प्रोसेस गर्न सक्छौँ, वा जिआईमा चाहिँ हामीले क्यालकुलेसनहरू गर्न सकिन्छ। फर्स्ट पार्ट चाहिँ हाम्रो हार्डवेयर, सफ्टवेयर, डाटा र पिपुल। यो चारवटा कुरा नभइकन हाम्रो एउटा जिआइएसलाई हामीले कम्प्लिट भन्न सक्दैनौँ। किन त, अब किन भनेदेखि हार्डवेयर त चाहियो नि। अब हार्डवेयर भएन भनेदेखि काम कसरी गर्ने त, चाहियो नि इक्विपमेन्टहरू। फेरि कम्प्युटर मात्र हार्डवेयर होइन है, अरू पनि हुन्छन्, क्यामेरा हुन्छन्, सेटेलाइट हुन्छन्, धेरै कुराहरू छन्, सबै हाम्रो हार्डवेयर हो। अर्को आउँछ हाम्रो सफ्टवेयर। कम्प्युटर मात्र भयो त भएन नि। अब हाम्रो डाटालाई प्रोसेस गर्नको लागि, म्यानेज गर्नको लागि, छुट्टै राख्नको लागि, अर्गनाइज गर्नको लागि, मिलाउनको लागि सफ्टवेयर चाहियो नि। हो, हार्डवेयर र सफ्टवेयर भयो। अब हार्डवेयर र सफ्टवेयर भयो त भएन नि। ल मैले सफ्टवेयर पनि किनेँ, चाहिने हार्डवेयरहरू सबै किनेँ, तर मसँग चाहिँ काम गर्ने मान्छे नै छैन। काम गर्ने मान्छे चाहियो कि चाहिएन? चाहियो नि। आफै चल्छ त? चल्दैन। त्यसपछि आउँछ हाम्रो डाटा। ल, तिनटै कुरा भयो, तर
तर के भएछ भन्दाखेरि मान्छेहरूले कम्प्युटर किन्यो, सफ्टवेयर किन्यो, मान्छे पनि उसले जबमा राख्यो। तर उसले अब काम गर्न गइरहेछ, तर काम गर्ने बेला डाटा नै छैन क्या। उसले फोटो खिच्या छैन होइन, फोटो खिच्या छैन, लेयर छुट्याएकै छैन भनेदेखि काम हुन्छ हुँदैन। त्यस कारण हामीलाई यी 4वटा कुराहरू चाहिँ एकदम जरुरी छ है। नेक्स्ट पार्ट आउँछ हाम्रो एप्लिकेसन अफ जिआइएस। अब हामीले चाहिँ जिआइएसलाई चाहिँ कुन कुन ठाउँमा युज गर्न सक्छौँ। फर्स्ट आउँछ हामीले साइन्टिफिक इन्भेस्टिगेसनमा युज गर्न सक्छौँ, यो साइन्टिस्टहरूले गर्ने काम हो। अब एग्रिकल्चरको हुनसक्छ होइन, माइनिङका कुराहरू, सुनको खादानको कुरा भयो। अर्को आउँछ हाम्रो रिसोर्स म्यानेजमेन्ट फर अर्बन प्लानिङ, यो हामीले जानिराख्नु जरुरी छैन। अर्को हाम्रो मार्केटिङ पनि, मार्केटिङतिर पनि धेरै युज भइरहेको हुन्छ है जिआइएसलाई। अब कसैलाई महँगो होला, तर प्रायः हाम्रो चाहिँ मार्केटिङतिर पनि धेरै युज गरिएको हुन्छ। जस्तै हेर्नुहुन्छ नि त, हाम्रो कुन पार्किङहरूको कुराहरू म्यानेज गरिएको हुन्छ होइन, तल चाहिँ हाम्रो गाडी राखिन्छ, त्योभन्दा माथि अफिस आफ्नो डिजाइनहरू गरिरहेको हुन्छ नि त। ल ती सबै ठाउँमा हामीले चाहिँ के गर्न सक्छौँ, जिआइएसलाई चाहिँ युज गर्न सक्छौँ। नेक्स्ट पार्ट आउँछ हाम्रो भर्चुअल रियालिटी। हुन त हामीले मल्टिमिडिया पढ्ने बेला चाहिँ पढिसकेका छौँ, त्यही पनि म चाहिने केही बेसिक कुराहरू चाहिँ भनिदिन्छु है। अब नाम हेर्नु होला, भर्चुअल भन्ने एउटा वर्ड छ। भर्चुअल भनेको के हो त, नियर रियालिटी, रियालिटी होइन है, नियर टु रियालिटी, जसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एक्सपिरियन्स गर्न सक्छौँ के, मान्छेले त्यसलाई फिल गर्न सक्छ, अनुभव गर्न सक्छ। माने रियल त होइन, तर हामीले त्यसलाई फिल गर्न सक्छौँ। र त्यो बनाउनको लागि हाम्रो कम्प्युटर टेक्नोलोजी युज भएको हुन्छ, जसले चाहिँ एउटा हाम्रो सिमुलेटेड इन्भाइरोमेन्ट बनाउँछ क्या, ताकि हामीले चाहिँ आफूले खोजेको कुराहरू एक्सपिरियन्स गर्न सकोस् क्या। जस्तै हाम्रो ग्राभिटीहरू हुन्छ नि होइन, कम्प्युटरको मद्दतबाट ग्राभिटी बनाएको हुन्छन्। ठ्याक्कै अब जिरो ग्राभिटी त हुँदैन, त्यही पनि के गरिएको हुन्छ थाहा छ तपाईँहरूलाई, हाम्रो मान्छेहरू उडिरहेको हुन्छ नि त। अब त्यो साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरिरहेको हुन्छन् कि जिरो ग्राभिटीमा कसरी हिँड्ने, कसरी डुल्ने। अर्को आउँछ हाम्रो यहाँ साइन्टिफिक कुराहरू, जस्तो हामीले यो लाएर हेरिरहेको हुन्छौँ, गेमहरू खेलिरहेको हुन्छौँ, त्यो रियल त होइन नि, त्यो पनि हामीले भर्चुअली रियलमा फिल गर्न सक्छौँ है। त्यो प्ले स्टेसनका गेमहरू हुन्छन्। र डिटेलमा जान्नको लागि हाम्रो पार्ट 1 भिडियो हेर्न सक्नुहुन्छ। र आजको हाम्रो लास्ट टपिक रहेको छ अगुमेन्टेड रियालिटी। हेर्नु होला है, यो पनि एउटा हाम्रो रियालिटी नै हो, वास्तविकता नै हो, तर के गरिएको छ त्यसलाई अगुमेन्ट गरिएको छ क्या होइन। र अगुमेन्ट रियालिटी हामीले एज अ सर्टकट एआर पनि भन्छौँ। र हाम्रो यो अगुमेन्ट रियालिटी आजकल एकदमै धेरै फेमस भएको छ क्या। यति फेमस भएको छ नि, लगभग हरेक मान्छेले युज गर्न चाहिँ खोजिरहेछन् क्या। सबैले एकदमै मन पराएछन् हाम्रो यो अगुमेन्टेड रियालिटीलाई। कतिकोमा नहुनसक्छ कि यो अगुमेन्टेड रियालिटी भने के चाहिँ हो त होइन। माने हाम्रो बिगेस्ट टेक्नोलोजी हो, एकदमै ठुलो टेक्नोलोजी हो, जुन हामीले हाम्रो ट्रेन्ड नै सिलेक्ट गरेको छ। आजकल हाम्रो धेरै भइरहेको छ, हाम्रो कम्प्युटरमा मात्र होइन, स्मार्टफोनमा, अरू डिभाइसमा पनि युज भइरहेको छ, दुनियाँभरि नै युज भइरहेको छ। त्यो त मैले माने, तर वास्तवमा के हो त यो अगुमेन्टेड रियालिटी, अब हामी बुझौँ है। अगुमेन्टेड रियालिटी भनेको हाम्रो इन्टरेक्टिभ हो। हेर्नु होला है, हामीले भर्चुअल रियालिटीमा हामीले के गर्न सक्छौँ, हामीले फिल मात्र गर्न सक्छौँ होइन, एक्सपिरियन्स मात्र गर्न सक्छौँ। तर हाम्रो यो अगुमेन्टेड रियालिटी हाम्रो इन्टरेक्टिभ हुन्छ क्या, हामीले कम्युनिकेसन गर्न सक्छौँ रियल वर्ल्डसँग। जसमा के हुन्छ भन्दाखेरि कम्प्युटरको मद्दतबाट चाहिँ हाम्रो इन्फर्मेसनहरूलाई के गरिएको हुन्छ त, प्रोसेस गरेर चाहिँ ठ्याक्कै रियल जस्तो देखाइन्छ क्या। म एउटा तपाईँहरूलाई देखाउँछु इक्जाम्पल। जस्तै हेर्नु न, वास्तवमा यो हाम्रो समुद्रहरू रियल हो, पानीहरू रियल हो, यो बोटहरू, यहाँ भएको घाँसहरू रियल हो। तर अगुमेन्टेड रियालिटी के गरिरहेछ भन्दाखेरि मैले फोटो खिचिरहेको छु, तर खिच्ने बेला के गर्न सक्छु, यहाँनिर माथिबाट माछा राख्न सक्छु होइन, यसरी आइकन राख्न सक्छु। आजकल हुन्छ नि त हाम्रो मेसेन्जरमा टोपी राख्ने कुरा आयो, बाघ राख्ने कुरा आयो होइन, कतिले हाम्रो यो मुखमा यसरी रातो फुली भएको लिएर आउँछन्। त्यसैले गर्दा के भइरहेछ भन्दाखेरि रियालिटीलाई चाहिँ थोरै एडभान्स बनाएर, थोरै त्यसमा प्रोसेस गरेर चाहिँ फन्नीको लागि, इन्टरटेनमेन्टको लागि चाहिँ युज गरिएको छ, जुन चाहिँ हाम्रो एकदमै धेरै फेमस भएको छ है, एकदमै धेरै फेमस भएको छ। ल थोरै अब हामी एज अ सर्टकट समरी पढौँ न त के चाहिँ हुन्छ है। हेर्नु होला,
सिम्पली बुझ्दाखेरि हाम्रो यसमा के हुन्छ त रियल एन्ड भर्चुअलको कम्बिनेसन हो है। हेर्नु होला अगुमेन्टेड रियालिटी हाम्रो रियल र भर्चुअलको कम्बिनेसन हो, जुन चाहिँ हामीले कम्प्युटर युज गरेर चाहिँ जेनेरेट गरिरहेको हुन्छौँ क्या, कम्प्युटरको मद्दतले चाहिँ बनाएको हुन्छौँ, जसमा चाहिँ हामीले एउटा रियल वर्ल्डको सब्जेक्टलाई चाहिँ क्याप्चर गर्छौँ, चाहे भिडियोमा होस् वा क्यामेरा भनेको चाहे भिडियो रेकर्ड गरौँ वा हामीले फोटो खिचौँ। हामीले रियल वर्ल्ड अब्जेक्टलाई हाम्रो संसारमा भएको वस्तुको हामीले फोटो त क्याप्चर गर्छौँ, तर त्यसलाई हामी के गर्छौँ त अगुमेन्ट गर्छौँ क्या, त्यसमा केही कुराहरू थप्छौँ, नयाँ कुरा एड गरेर के गर्छौँ त हामीले एक्स्ट्रा लेयरहरू चाहिँ थपिदिन्छौँ क्या। यो चित्रमा हेर्नु न, यसमा के गरेँ त मैले फोटो और भिडियो खिचेँ, रियल वर्ल्डकै खिचेँ, तर मैले के गरेँ भन्दाखेरि यसमा एउटा माछा वा स्टिकरहरू हालिदिएँ क्या, जुन हाम्रो अगुमेन्ट भइरहेछ क्या, एक्स्ट्रा कुरा हामीले यहाँनिर हालिरहेछौँ। अब हामीले क्यामेरा यता सार्यो भनेदेखि के हुन्छ त यो फोटोहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ, तर हाम्रो यो चित्रहरू चाहिँ आउँछ क्या। सिधा भन्दाखेरि हाम्रो एक्स्ट्रा लेयरहरू चाहिँ एड गरेर के गर्छौँ रियल वर्ल्डलाई र भर्चुअल कुरालाई चाहिँ एक ठाउँमा कम्बाइन गर्छौँ क्या, ताकि रियल देखियोस्, त्यस्तोलाई हामी चाहिँ भर्चुअल रियालिटी भन्छौँ। यो पनि त्यस्तै हो, तपाईँहरूलाई अलि एडभान्स कुरा हो, कमेन्ट गर्नु होला बुझ्न मन लागेमा। अब तपाईँहरूले टिकटक चलाउने मान्छे होइन, केटाहरूले नचलाउन सक्छन् विश्वास छ होइन, चलाउँदा खासै नराम्रो कुरो त होइन, तर लिमिटेड चलाउनु पऱ्यो क्या, त्यो दिनभरि त्यत्रो टाइम दिनु भएन, प्रोडक्टिभ हुनु पऱ्यो, त्यो हो क्या मेन मोटिभ। सोसियल मिडिया चलाउनु पर्छ होइन, इन्जोय गर्नुपर्छ, लाइफ हो, मैले नगर्नु भएन छैन। ल त्यतातिर नजाऊँ, अहिले हामी हेरौँ कि आज हामीले के कुरा पढ्यौँ त होइन, के कुराको बारेमा जान्न सक्यौँ। फर्स्ट अफ अल हामीले बुझ्यौँ हाइपर मिडिया भन्ने के हो होइन, यो हाइपर टेक्स्ट भन्दा किन फरक छ, हामीले प्र्याक्टिकली पनि हेऱ्यौँ है। सँगसँगै हाम्रो जिआइएस भन्ने के हो होइन, जिआइएसमा चाहिँ कस्तो लेयरमा हाम्रो डाटाहरू चाहिँ युज भइरहेको हुन्छ, कसरी प्रोसेसिङ भइरहेको हुन्छ, जिआइएस बनाउनुको लागि हामीलाई के कुरा चाहिन्छ त्यो सबै हामीले हेऱ्यौँ। सँगसँगै जिआइएसलाई चाहिँ हामीले कुन कुन ठाउँमा इम्प्लिमेन्ट गर्न सक्छौँ, यसको युजेस केमा छ, ती सबै कुराहरू पढ्यौँ। र लास्टमा हामीले पढेको भर्चुअल रियालिटी र अगुमेन्टेड रियालिटी र दुवैमा के फरक छ त्यो पनि हेऱ्यौँ है हामीले। भर्चुअल रियालिटीमा हाम्रो 100% पुरै फेक हुन्छ क्या, पुरै हाम्रो भर्चुअल हुन्छ, तर हाम्रो अगुमेन्टेड रियालिटीमा के हुन्छ त आधा रियल वर्ल्ड हुन्छ र त्यसमा चाहिँ एक्स्ट्रा लेयरहरू एक्स्ट्रा कुराहरू एड गरेर चाहिँ रियालिटी बनाउनको लागि चाहिँ युज गरिएको हुन्छ है। यति कुरा मात्र छ, यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु है। तपाईँहरूले हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्नुभएको छैन भनेदेखि गर्नु होला, ताकि तपाईँहरूले एउटा भिडियो मात्र होइन अरू पनि नयाँ भिडियो आउँछन्, एउटा सब्जेक्टको होइन हरेक सब्जेक्टको आउँछ, फर्स्ट सेमेस्टरको मात्र होइन सेकेन्ड थर्ड फोर्थ सबै सेमेस्टरको हामी भिडियो हाल्नेछौँ। त्यति बेलासम्म हामीलाई कमेन्ट गरेर चाहिँ हामीसँग कनेक्ट हुनु होला। सब्सक्राइब त गरिसक्नु भएको छ, यति कुरामा म ढुक्क छु। यति भन्दै मैले बिदा मागेँ है। भिडियो हेर्दैकोमा धन्यवाद।